हाई एभ्रिवान। सो आजको भिडियोमा म हजुरलाई चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ हजुरले एज अ बिगिनर्स टु एडभान्स लेभलमा चाहिँ कसरी चाहिँ पढ्न सक्नुहुन्छ हैन, एउटा कम्प्लिट रोड म्याप चाहिँ हजुरलाई चाहिँ दिनेछु। सो एज अ सी प्रोग्रामिङ ल्याङ्ग्वेज यदि हजुर चाहिँ आज हजुरको चाहिँ फर्स्ट ल्याङ्ग्वेजको रूपमा चाहिँ हजुर चाहिँ स्टार्ट गर्दै हुनुहुन्छ भने चाहिँ हजुरले कस्तो कस्तो खाले टपिकहरू हैन, कस्तो खाले सफ्टवेयरहरू टुल्सहरू चाहिँ युज गर्नुपर्छ हैन, जसले गर्दा चाहिँ हजुरको चाहिँ वर्क फ्लो हैन, सिक्ने प्रोसेस चाहिँ अगाडि राम्रोसँग बढोस् भन्ने कुराहरू चाहिँ यो सबै कुराहरू टिप्स एन्ड ट्रिकहरू चाहिँ सबै कुराहरू चाहिँ म यो आजको भिडियोमा चाहिँ हजुरलाई सेयर गर्नेछु। सो यदि हजुरहरू चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ बिगिनर्स टु एडभान्स लेभलसम्म चाहिँ सिक्न चाहनुहुन्छ इजिली र एउटा कम्प्लिट रोड म्याप लिएर चाहिँ अहिले अगाडि बढ्नुभयो भने चाहिँ सिक्न सजिलो हुन्छ है। सो द्याट्स वाइ मैले चाहिँ यो भिडियो चाहिँ हजुरलाई क्रिएट गरेको छु। यसमा मैले अल द टपिक्स है, जति पनि इम्पोर्टेन्ट टपिक्सहरू छ सी प्रोग्रामिङसँग रिलेटेड सबै कुराहरूलाई चाहिँ कसरी स्टेप वाइज चाहिँ कसरी पढ्ने भन्ने कुराहरू चाहिँ कभर गरेको छु। सो यो भिडियोलाई हजुरले लास्टसम्म हेर्नुभयो भने चाहिँ हजुरलाई चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्नको लागि चाहिँ कुनै पनि प्रब्लम चाहिँ हुँदैन। सो एन्ड बिफोर द्याट है, यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि हजुरले चाहिँ हाम्रो च्यानल कम्युनिटी नेपाल चाहिँ सब्सक्राइब गर्नु भएको छैन या फर्स्ट टाइम हजुरको चाहिँ भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ यहाँनिर सब्सक्राइब गर्नु होला। एन्ड सी प्रोग्रामिङसँग रिलेटेड हामीले अलरेडी एउटा छ है यहाँनिर सी प्रोग्रामिङ ल्याङ्ग्वेज प्र्याक्टिस भनेको चाहिँ हामीले यसमा चाहिँ डिफ्रेन्ट प्रब्लम्सहरूलाई हजुरलाई जति पनि पोसिबल प्रब्लम्सहरू छ हामीले चाहिँ यसमा कभर गरेर चाहिँ सोल्युसन चाहिँ प्रोभाइड गरेको छौँ। सो यदि हजुरलाई चाहिँ पछि सी प्रोग्रामिङ सिक्दै गर्ने क्रममा चाहिँ हजुरले के गर्नुपर्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट प्रब्लमहरूलाई लिएर चाहिँ त्यसलाई सल्भ गर्नुपर्ने हुन्छ। सो यो सेकेन्ड हाम्रो यो डिफ्रेन्ट पार्ट हो है, यसमा हामी पछि आउने छु। बट अहिलेको लागि चाहिँ म हजुरलाई चाहिँ कसरी चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई चाहिँ हजुरले चाहिँ सिक्नुहुन्छ एज अ बिगिनरको लेभलमा होइन हुनुहुन्छ भने एज अ फर्स्ट प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ स्टार्ट गरिदिनुहुन्छ भने चाहिँ कुन टपिक गरेर चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ म कम्प्लिट यो भिडियोमा चाहिँ सेयर गर्नेछु। सो फर्स्ट अफ अल हजुरले चाहिँ सी प्रोग्रामिङ म के सोचिरहेको छु भन्दाखेरि चाहिँ आई होप हजुर चाहिँ यो फर्स्ट स्टेजमा हुनुहुन्छ है। यो हजुरको चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ फर्स्ट प्रोग्रामिङ ल्याङ्ग्वेज हो, द्याट्स वाइ मैले यो टपिकहरू चाहिँ लिएको छु। सो फर्स्ट अफ अल हजुरले के पढ्नुपर्छ भन्दाखेरि चाहिँ इन्ट्रोडक्सन टु सी प्रोग्रामिङ ल्याङ्ग्वेज। सी प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो होइन, यसको हिस्ट्रीहरू कसले बनाए होइन, इन्ट्रोडक्सनहरू के, सी प्रोग्रामिङको थ्रुबाट हामी कस्तो कस्तो कामहरू गर्न सक्छौँ होइन, सी प्रोग्रामिङको थ्रुबाट हामी अपरेटिङ सिस्टमहरू पनि बिल्ड गर्न सक्छौँ। सो यो कुराहरू छ होइन, कस्तो कस्तो एप्लिकेसनहरू बिल्ड गर्न सकिन्छ भन्ने कुराहरू, एडभान्टेजेस डिसएडभान्टेजहरू सबै कुराहरू चाहिँ हामी केमा पढ्छौँ भन्दाखेरि चाहिँ इन्ट्रोडक्सन टु सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा पढ्छौँ। त्यसपछि गएर हामी इन्ट्रोडक्सनकै पार्टमा चाहिँ हामी किवर्ड्स एन्ड आइडेन्टिफायर भनेको के हो होइन सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा, त्यस्तै डाटा टाइप्स भनेको के हो, इनपुट एन्ड आउटपुट भनेको के हो, अपरेटर्सहरू भनेको के हो होइन, डिफ्रेन्ट टाइपको अपरेटर्सहरू हुन्छ त्यो अपरेटर्सहरू भनेको के हो, सबै कुराहरू इनपुट आउटपुट डाटा टाइप्सको बारेमा हामी चाहिँ इन्ट्रोडक्सनको पार्टमा चाहिँ हेर्नेछौँ। यो चाहिँ एकदम बेसिक लेभलको है, कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ हजुरले यो डाटा टाइप्सहरू, अपरेटरहरू, इनपुट आउटपुट, किवर्ड्स, आइडेन्टिफायरहरू होइन सबै कुराहरू चाहिँ एकदम बेसिक लेभलमा हुन्छ। द्याट्स वाइ फर्स्ट अफ अल हजुरले चाहिँ यो पढ्नुपर्ने हुन्छ। एन्ड आफ्टर द्याट हजुरले इन्ट्रोडक्सन हेरिसकेपछि चाहिँ म के एक्सपेक्ट गर्छु भन्दाखेरि चाहिँ यसपछि हजुरले चाहिँ एउटा कन्ट्रोल फ्लो सी प्रोग्रामिङ कन्ट्रोल फ्लोको बारेमा चाहिँ पढ्नु होला है। अब प्रोग्रामिङहरू चाहिँ ल्याङ्ग्वेजहरू हजुरले प्रोग्रामहरू लेख्नुहुन्छ त्यो प्रोग्रामको चाहिँ फ्लोहरू होइन, कसरी चाहिँ प्रोग्राम फ्लो हुन्छ होइन, एउटा स्टेटमेन्टबाट अर्को स्टेटमेन्टमा कसरी पास हुन्छ होइन, कसरी इफ एल्स कन्डिसनहरू कसरी लगाउने, स्विच केसहरू कसरी लगाउने भन्ने कुराहरू लाइक मैले भनिसकेको छु। इफ एल्स कन्डिसनहरू कसरी युज गर्ने होइन, लुपहरू कसरी स्टार्ट गर्ने, वाइल लुप छ, फर लुप छ होइन, स्विच एन्ड कन्टिन्यू केसेसहरू हुन्छ। यो केसेसहरू चाहिँ हजुरले चाहिँ यसलाई चाहिँ कसरी चाहिँ हेर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ म हजुरलाई चाहिँ सेकेन्डमा चाहिँ हेर्न चाहिँ भन्छु है, सेकेन्डमा चाहिँ यसलाई हेर्नु होला। एन्ड आफ्टर द्याट हजुरले चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ त्यसपछि हजुरले फङ्सन्सको बारेमा पढ्नुपर्ने हुन्छ। बिकज फङ्सन चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि होइन। फङ्सन्सहरू हामी चाहे त्यो वेब डेभलपमेन्टमा होस्, चाहे त्यो एन्ड्रोइड डेभलपमेन्टमा होस्, चाहे त्यो जहाँसुकै होस् होइन, हामी फङ्सन्सको चाहिँ धेरै युज गर्छौँ के। सो फङ्सन्समा हजुरले फर्स्ट अफ अल वाट इज फङ्सन्स भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसपछि फङ्सनको टाइपहरू हेर्नु होला है, अब रिकर्जनको कुराहरू होइन, स्टोरेजको कुराहरू चाहिँ सबै कुराहरू चाहिँ यसको सी प्रोग्रामिङ फङ्सनमा चाहिँ हेर्नु होला। एन्ड अब त्यसपछि चाहिँ म के चाहन्छु भन्दाखेरि चाहिँ हजुरहरू चाहिँ एरेजमा आउनु होला है। एरे सी प्रोग्रामिङ एरेज, अब एरेज भनेको चाहिँ अलिकति हाम्रो डाटा स्ट्रक्चरपट्टि जान्छ होइन। यसले चाहिँ अब डाटाहरू स्टोर गर्नको लागि चाहिँ हामी चाहिँ यसको युज गर्छौँ है। डाटा एरे टाइप्सहरू हेर्नु होला, 1D एरे, 2D एरे, 3D एरे होइन, यो डाइमेन्सनहरूको चाहिँ एरेहरू हेर्नु होला है। त्यसपछि एरे र फङ्सनलाई चाहिँ हजुरले एकैचोटि कसरी युज गर्न सक्नुहुन्छ अनि भन्ने कुराहरू चाहिँ हेर्नु होला। एन्ड आफ्टर द्याट एरेहरूको कन्सेप्टहरू राम्रोसँग बुझिसकेपछि हजुरले त्यसपछि चाहिँ सी प्रोग्रामिङ पोइन्टर्सको बारेमा हेर्नु होला है। पोइन्टर्समा कसरी पोइन्टर्सहरू युज गर्नुहुन्छ होइन, त्यसपछि पोइन्टर्स एन्ड एरेलाई कसरी युज गर्ने, पोइन्टर्स एन्ड फङ्सनलाई चाहिँ कसरी चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज हजुरले जुन प्रोग्रामिङ गर्नुहुन्छ त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज यसरी कसरी युज गर्ने भन्ने कुराहरू चाहिँ हेर्नु होला। त्यसपछि मेमोरी एलोकेसन
हैन प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तै अब इन्टिजरहरू जति पनि हजुरको डाटा टाइपहरू छ त्यसमा हजुरले चाहिँ मेमोरी एलोकेट गर्नुपर्ने हुन्छ मेमोरी एलोकेट भएपछि हजुरको प्रोग्राम जुन हजुरले हाई लेभलमा लेख्नु भएको छ ल्याङ्ग्वेज त्यसलाई चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजमा एसएम ल्याङ्ग्वेजमा कन्भर्ट गर्दै गर्दै हैन यसमा चाहिँ अब रजिस्टरको कुराहरू आउँछ सो यो मेमोरी एलोकेसनको कुराहरू पनि राम्रोसँग पढ्नु होला है एन्ड आफ्टर द्याट हजुरले यो सबै गरिसकेपछि चाहिँ त्यसपछि चाहिँ स्ट्रिङ्सको बारेमा सी प्रोग्रामिङ स्ट्रिङ्सको बारेमा चाहिँ हेर्नु होला अब स्ट्रिङ्सहरूको बारेमा राम्रोसँग हेर्नु होला अब स्ट्रिङ फङ्सन्सहरू हुन्छ हैन स्ट्रिङ फङ्सन्सहरूको हेर्नु होला एन्ड स्ट्रिङ इक्जाम्पलहरू एन्ड यो सबै कुरा चाहिँ हेर्नु होला एन्ड यति गरिसकेपछि चाहिँ आई होप हजुरले चाहिँ बुझिरहनु भएको छ है नाउ यसपछि चाहिँ हजुरले के गर्नु होला भन्दाखेरि चाहिँ त्यसपछि गएर चाहिँ स्ट्रक्चर एन्ड युनियनको बारेमा चाहिँ हेर्नु होला है अब युनियनहरूको बारेमा सी प्रोग्रामिङ स्ट्रक्चरहरूको बारेमा फङ्सनहरूको बारेमा स्ट्रक भन्ने कुराहरू छ हैन एज यु क्यान सी स्ट्रक छ फङ्सन छ हैन पोइन्टर छ एन्ड युनियनको कुराहरू चाहिँ हजुरले चाहिँ हेर्नुपर्ने हुन्छ यो सबै चाहिँ एकदम इम्पोर्टेन्ट टपिकहरू हो है हजुरले यसलाई चाहिँ राम्रोसँग चाहिँ हेर्नुपर्ने हुन्छ एन्ड आफ्टर द्याट यति गरिसकेपछि हजुरले चाहिँ सी प्रोग्रामिङ फाइल्सको बारेमा चाहिँ हेर्नु होला है सी प्रोग्रामिङ फाइल्समा इनपुट आउटपुटको कुराहरू हुन्छ हैन फाइल्सको इक्जाम्पलहरू छ इक्जाम्पलहरू राम्रोसँग हेर्नु होला एन्ड हामी डोन्ट वरी यो सँगसँगै हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज यो जति पनि टपिकहरू मैले यहाँ डिस्कस गरेको छु यो सबै टपिकहरूलाई चाहिँ हामी 1 by 1 चाहिँ भिडियो बनाएर चाहिँ अपलोड गर्नेछौँ है द्याट्स वाइ म के भनिरहेको छु भन्दाखेरि चाहिँ हाम्रो च्यानल देव कुम्नेमललाई चाहिँ सब्सक्राइब गर्नु होला बिकज हामी नेक्स्ट टाइम जब भिडियो अपलोड गर्नेछौँ सी प्रोग्रामिङसँग रिलेटेड हजुरले चाहिँ नोटिफिकेसन चाहिँ पाउनुहुनेछ एन्ड त्यसपछि गएर हजुरले चाहिँ सी प्रोग्रामिङ इनुमेरेसनको कुराहरू पनि हजुरले चाहिँ हेर्नुपर्ने हुन्छ प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ सो द्याट्स वाइ यो सी प्रोग्रामिङमा इनुमेरेसन हेर्नु होला त्यसपछि प्री प्रोसेसरको कुराहरू छ हैन अब हजुरको प्रोग्रामिङ जति कोडिङहरू छ त्यो कसरी प्री प्रोसेसरको थ्रुबाट चाहिँ प्रोसेस हुन्छ भन्ने कुरा चाहिँ यसमा छ हैन त्यसपछि गएर हजुरहरूले स्ट्यान्डर्ड लाइब्रेरीहरू हैन जस्तै stdio.h छ हैन कोनियो आई थिङ्क कोनियो यस कोनियो पनि हुन्छ एन्ड यो कुराहरू छ सो हजुरले यसरी चाहिँ गर्न सक्नुहुन्छ अनि एट लास्ट ह्याप्पी इन्डिङ गर्न सक्नुहुन्छ यसलाई अनि यति गरिसकेपछि चाहिँ हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ हजुरको चाहिँ इन्ड हुनेछ सी प्रोग्रामिङ ल्याङ्ग्वेज हैन त्यसपछि हजुरले चाहिँ यसलाई सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ राम्रोसँग बुझ्नु हुनेछ कन्सेप्टहरू बुझ्न सक्नुहुन्छ त्यसपछि हजुरले प्रोजेक्ट्सहरू क्रिएट गर्न सक्नुहुनेछ अनि एभ्रिथिङ एबाउट सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ हजुरले चाहिँ क्लियर हुनुहुनेछ है त न यो कुरा छ अब यो कुरा हजुरले चाहिँ बुझ्नुभयो होला यो सबै कुराहरू चाहिँ हजुरले चाहिँ जति पनि यहाँ देखाइरहेको छ यो सबै कुराहरू चाहिँ प्र्याक्टिस गर्नु होला एन्ड अब यो कसरी प्र्याक्टिस गर्ने भन्ने कुरा है अब यो प्र्याक्टिस गर्न के चाहिन्छ भन्दाखेरि चाहिँ फर्स्ट अफ अल हजुरहरूलाई चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ हजुरहरूसँग एउटा ल्यापटप त हुनै पर्यो है ल्यापटप पिसी कम्प्युटर जे छ त्यो हुनै पर्यो है विथ मिनिमम कन्फिगरेसन द्याट डिपेन्ड्स है सो त्यसपछि गएर हजुरले अब कस्तो खाले सफ्टवेयरहरू युज गर्ने होइन टुल्सहरू युज गर्ने भन्ने कुरा हो टुल्समा हजुरले नोट प्याड युज गर्न सक्नुहुन्छ सी प्रोग्रामिङ लर्न गर्नको लागि होइन त्यस्तै गरेर VS कोड छ एन्ड त्यसपछि गएर अरू डिफ्रेन्ट टाइपको टेक्स्ट एडिटरहरू छ है यो सबै भनेको चाहिँ टेक्स्ट एडिटरहरू हो हजुरले VS कोडहरू सबै युज गर्नुभयो भने चाहिँ यो अलरेडी हजुरले चाहिँ यसलाई राम्रोसँग गर्न सक्नुहुन्छ होइन एन्ड यो कुराहरू छ है सो आई होप हजुरले चाहिँ यो हाम्रो मैले जति पनि एउटा रोड म्याप जुन दिएको छु यो रोड म्याप चाहिँ हजुरले चाहिँ बुझ्नुभयो होला है आई होप यो हजुरले मैले जुन रोड म्याप प्रोभाइड गरेको छु हजुरले सी प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ सिक्दै हुनुहुन्छ भने चाहिँ यसरी नै अगाडि बढ्नु हुनेछ एन्ड यो सबै जति पनि मैले टपिकहरू कन्सेप्टहरू भनेको छु सबै टपिक कन्सेप्टहरू चाहिँ हजुरले पढ्नु हुनेछ एन्ड डोन्ट वरी यदि हजुरहरूलाई चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न मन लाग्छ भने चाहिँ हामी सी प्रोग्रामिङ ल्याङ्ग्वेजको ट्युटोरियलहरू चाहिँ लिएर आउनेछु म अब केही दिनमा मेरो रेकर्डिङ चाहिँ स्टार्टिङ भइसकेको छ सो डोन्ट वरी है बट त्यसको लागि हजुरले चाहिँ फर्स्ट अफ अल के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हाम्रो च्यानल देव कम्युनिटी नेपाललाई चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ हजुरको जति पनि साथीहरू हुन्छ साथीहरूलाई चाहिँ यसलाई सेयर गर्नुपर्ने हुन्छ र साथीहरूले पनि हजुर सँगसँगै पनि सिक्न सक्नुहुनेछ वेल आई होप हजुरले चाहिँ यो सबै रोड म्यापको कम्प्लिट भिडियो चाहिँ राम्रोसँग बुझ्नुभयो होला अन द्याट नोट थ्याङ्क यू सो मच फर वाचिङ स्टे सेफ स्टे कोडिङ एन्ड आई सी यू इन द नेक्स्ट भिडियो